नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना विरुद्ध खोप अभियानको तयारी अन्तिम चरणमा। प्राय सबै जिल्लामा खोप आपूर्ति। अग्रपंक्तिका व्यक्तिलाई भोलिदेखि नै खोप लगाइने। नेपालकै ठूलो राराताल क्षेत्रमा भौतिक पूर्वाधार निर्माणले गति लिन सकेन। खाना र आवासकै समस्याले पर्यटन प्रवर्धनमा समस्या। रोल्पाको सिंचाई विकासका लागि चालु आर्थिक वर्षमा 8 करोड 51 लाख रुपैयाँ खर्च गरिँदै 210 हेक्टर क्षेत्रफल जमिन सिंचाई गर्ने लक्ष्य। भारतको किसान आन्दोलनले उग्र रूप लिएपछि राजधानी नयाँ दिल्लीमा तनाव। आन्दोलन दबाउन प्रहरीद्वारा अश्रु ग्यास प्रहार। र युदियाममा K2 हिमालमा आरोहण गरी कीर्तिमान कायम गर्ने नेपाली टोली स्वदेश फिर्ता। काठमाडौँमा प्रधानमन्त्रीद्वारा स्वागत। समाचार अब विस्तारमा। नेपालमा आज 303 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 4574 जनाको गरिएको PCR परीक्षणमा 303 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 285 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। नेपालमा निको हुने दर 98.1% छ। कोरोना संक्रमणबाट थप 6 जनाको मृत्यु भएको छ। यसैबीच सरकारले कोरोना भाइरस विरुद्धको खोप भोलिदेखि लगाउने व्यवस्था मिलाएको छ। भारत सरकारको सहयोगमा नेपालमा भित्रिएको मध्ये लुम्बिनी प्रदेशका लागि 87,679 खोपको मात्रा छुट्याइएको छ। 39,495 जनाका लागि बुटोल आइपुगेको खोप जिल्लाहरूमा पठाउने तयारी गरिएको छ। उक्त खोप जिल्लाहरूमा पठाउनका लागि बुटोल स्थित आपूर्ति व्यवस्थापन केन्द्रमा चिस्यान मापन गरेर राखिएको सामाजिक विकास मन्त्री सुदर्शन बरालले जानकारी दिनुभयो। यो कुरा चाहिँ कोभिडबाट प्रभावित मानिसहरूको सङ्ख्या बढिरहेको अवस्थामा यसलाई नियन्त्रणका लागि सङ्घीय सरकारको तर्फबाट चाहिँ कोभिड भ्याक्सिन भारत सरकारको सहयोगमा उपलब्ध गराउँदैछ र त्यस अन्तर्गत चाहिँ हाम्रो पहिलो लटका लागि चाहिँ 40,000 मानिसलाई पुग्ने गरी चाहिँ हामीलाई खोप उपलब्ध भएको छ। अहिले भर्खर मात्रै हाम्रो आपूर्ति केन्द्रमा त्यसको दाखिला भएको छ। बुटोल आइपुगेको खोप कार्यान्वयन सम्बन्धमा सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालय तथा मातहतका निकाय र लुम्बिनी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय तथा स्वास्थ्यसँग सम्बन्धित निकायहरूबीच भर्चुअल छलफल भइसकेको छ। सामाजिक विकास मन्त्रालयका सचिव महादेव पन्तले पहिलो चरणमा तराईका 6 जिल्लाका 9वटा अस्पतालबाट खोप लगाउन तालिमको व्यवस्था गरिएको जानकारी दिनुभयो। 8,768 भाइल हामीले रिसिभ गरिसकेका छौँ। आज 13 गते नै यसको तालिम दिने, खोप लगाउने व्यक्तिहरूलाई तालिम दिने हाम्रो कार्यक्रम रहेको छ र पर्सिदेखि हामी अस्पतालहरूबाट खोप अभियानको सुरुवात गर्दछौँ। हाम्रो यो प्रदेशका सबै प्रादेशिक अस्पताल र जिल्ला अस्पतालहरूबाट हामी सुरु गर्छौँ। उहाँले प्रदेशका 12वटै जिल्लामा माघ 14 देखि 18 गतेसम्म खोप कार्यक्रम सुरु गर्ने तयारी गरिएको पनि बताउनुभयो। 87,679 डोज लुम्बिनी प्रदेशमा आएको हो। त्यसमध्ये सबैभन्दा बढी रूपन्देहीका लागि 33,420 डोज छुट्याइएको छ। त्यस्तै बाँकेका लागि 17,090, दाङमा 6,590, कपिलवस्तुमा 4,540, प्युठानमा 2,360, बर्दियामा 4,360, अर्घाखाँचीमा 3,850 डोज खोप पठाइनेछ। त्यसै गरी नवलपरासी पश्चिममा 2,380, रुकुम पूर्वमा 2,040, गुल्मीमा 4,180, पाल्पामा 5,400 डोज कोरोना विरुद्धको खोप पठाउने तयारी प्रदेश सरकारको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। सरकारले सुदूरपश्चिम प्रदेशका लागि पनि 36,000 कोरोनाको खोप पठाइएको छ। सबै जिल्लामा खोप लगाउने काम सुरु गर्ने योजना अनुसार सुदूरपश्चिम प्रदेशका सबै जिल्लामा खोप पठाएको हो। प्रदेश सरकारले यस कार्यमा सबैलाई सहयोग गर्न पनि आग्रह समेत गरेको छ। भारत सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना भाइरस विरुद्धको खोप धनगढीबाट प्रदेशका विभिन्न जिल्लामा गइसकेको छ। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र धनगढीका निमित्त निर्देशक पदम विष्टले केन्द्र सरकारले प्रदेशमा 36,000 डोज खोप पठाएको भए पनि पहिलो चरणका लागि सबै जिल्लामा 18,000 खोप पठाइएको बताउनु भएको छ। अहिले पहिलो शिपमेन्ट अन्तर्गत हाम्रो दार्चुला जिल्लाको लागि 139
भाइल गइरहेको छ भने बझाङको लागि 156, बैतडीको लागि 222, पछामको लागि 208, बाजुराको लागि 99, डडेलधुराको लागि 126, डोटीको लागि 162 भाइलहरू गइरहेको छ। एउटा भाइलरमा 10वटा डोजहरू रहेको हुन्छ। कैलालीको लागि 415, कञ्चनपुरको लागि 282 छ। कार्यालयका सूचना अधिकारी लक्ष्मी श्रेष्ठले सरकारले 14 गतेदेखि खोप लगाउने भनेकोले सोही अनुसार खोप पठाइसकेको जानकारी दिनुभएको छ। डोटी, पछाम, त्यसपछि बाजुराको लागि एउटा गाडी, त्यसपछि बझाङ डडेलधुराको लागि एउटा गाडी, त्यसपछि बझाङ दार्चुला बैतडीको लागि अर्को गाडी, कैलाली कञ्चनपुरको लागि 14 गते लगाउन सुरु गर्नको लागि अब नजिक जिल्लाको पुग्ने भयो। टाढाको भन्नाले बाजुरा हो, त्यो 3 दिनसम्म लाग्ला। जे होस् 14देखि सुरु गरेर 18 गतेभित्रमा लगाइसक्नुपर्ने भन्ने छ। त्यसमा चाहिँ सक्नुहुन्छ। सुदूरपश्चिम प्रदेशमा बुधबार नै खोप लगाउने गरी तयारी भइरहेको प्रदेश सरकारले जनाएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी नरेन्द्र कार्कीले खोप कार्यमा सबैलाई सहयोग गरिदिन आग्रह गर्नु भएको छ। मेरो सबैमा अनुरोध हो, अब यो खोप चाहिँ आएको चाहिँ छ, यसलाई हामी अवसरको रूपमा लिउँ र यो खोपले चाहिँ भोलिको दिनमा सेकेन्ड वेभ अहिले चाहिँ राम्रो अपर्च्युनिटी पनि। एकातिर हाम्रो सङ्क्रमण दर घटेको अवस्था छ र पहिलो वेभ व्यवस्थापन गर्न सफल भयौँ भने, यदि हामीले समयमै खोप लगायौँ र हामी सुरक्षित बन्यौँ भने सेकेन्ड वेभलाई हामी सजिलै नियन्त्रण र व्यवस्थापन गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई चाहिँ लागिरहेको चाहिँ छ। र यो महान कार्यमा सबैलाई सहभागी भइदिनु हुन र को लागि सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। अन्य जिल्लाको जिल्ला अस्पतालमा र कैलालीमा बढी जनसङ्ख्या भएकोले धनगढीको सेती प्रादेशिक अस्पताल र टिकापुर अस्पतालमा खोप केन्द्र स्थापना गरिएको छ। पहिलो चरणको भ्याक्सिन स्वास्थ्य कर्मी र सुरक्षा कर्मीहरूलाई प्राथमिकता दिएर लगाइने उहाँले बताउनु भएको छ। यस्तै स्वास्थ्य संस्थामा काम गर्ने सरसफाई कर्मी, सब वाहनका कर्मचारी, एम्बुलेन्स चालकहरू र सब व्यवस्थापन र सीमा क्षेत्रमा खटिएका सुरक्षा कर्मीहरूलाई खोप लगाउने कार्यविधि तयार पारिसकेको सूचना अधिकारी कार्कीले बताउनु भएको छ। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। यसैबीच कोरोना भाइरस विरुद्ध लगाइने खोप कर्णालीका 8 जिल्लामा पनि पुर्याइएको छ। मौसम प्रतिकूलका कारण डोल्पा र हुम्लामा भने भोलि बिहान पठाएर लगाउने तयारी गरिएको छ। कोरोना भाइरस संक्रमण विरुद्ध भोलिदेखि लगाइने खोप कर्णालीका 10 जिल्ला मध्ये 8 जिल्लामा पुर्याइएको छ। डोल्पा र हुम्लामा बुधबार बिहान पठाएर 10 बजेदेखि एकैसाथ खोप लगाउने तयारी पूरा गरिएको स्वास्थ्य सेवा निर्देशनालयले जनाएको छ। प्रदेशका 12वटा अस्पतालबाट 11,200 जनालाई कोरोना विरुद्धको पहिलो चरणको खोप लगाउन लागि हो। खोप अभियान र व्यवस्थापनलाई सहज बनाउन सबै तयारी सकिएको निर्देशनालयले जानकारी दिएको छ। आपूर्ति केन्द्र नेपालभरिमा जुन अहिले रहेको छ त्यहाँ चाहिँ हामीले राखेर त्यहाँबाट चाहिँ अहिले हामी आजसम्मलाई 10 जिल्ला हाम्रो 10 जिल्लाका अस्पतालहरूमा पुर्याइसकेका छौँ। 2टा जिल्ला डोल्पा र हुम्ला भोलि बिहान जान्छ र अहिले पहिलो चरणमा यो अभियानको पहिलो चरणको 3 दिनमा हामीले चाहिँ जिल्लास्थित साबिकको जिल्लास्थित सदरमुकाम अवस्था अस्पतालहरूबाट र हाम्रो ठुलो अस्पताल 2टा जुन कलेज अस्पताल छ र जुम्लामा शिक्षण अस्पताल र अनि अर्को 2टा सामुदायिक अस्पताल सहरजारी र मेलकुना, यी 12वटा अस्पतालबाट हामीले भोलि बिहान 10 बजे शुभारम्भ गर्दै गइरहेका छौँ। भारत सरकारले उपलब्ध गराएको 10 लाख मात्र कोरोना विरुद्धको खोप मध्ये कर्णालीमा 26,000 डोज खोप आएको छ। अनुदानमा आएको खोप पहिलो चरणमा स्वास्थ्य कर्मी, एम्बुलेन्स चालक, सरसफाई कर्मचारी, सब व्यवस्थापकलाई लगाउन लागि निर्देशनालयले जनाएको छ। खोप लगाउने स्वास्थ्य कर्मीलाई निर्देशनालयले प्रशिक्षण दिइसकेको पनि जनाएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। प्रदेशमा कोरोना खोप पुगेसँगै नागरिकहरू खुसी भएका छन्। यही सन्दर्भमा आज हामीले कैलालीका नागरिकलाई खोप सबै जनतालाई सर्वसुलभ होस् भन्नका लागि सरकारले कस्तो पहल गर्नुपर्ला भनेर सोधेका छौं। हेरौं आजको आवाजमा। कोरोनाको औषधि भ्याक्सिनहरू पुग्यो हरेक ठाउँमा, हरेक जिल्लामा, हरेक सहरमा भन्ने सुनेर हामी उत्साहित छौँ। अब सबै आम जनसमुदायले तल्लो स्तरसम्म पनि यो कोरोनाको औषधि भ्याक्सिन लाग्न पायो भने अझै धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। खोप आउँदा अहिले एकदमै खुसी लागिरहेछ होइन।
अब पहिला कोरोनाको महामारीले गर्दा एकदमै अप्ठ्यारो, सबैलाई डर त्रास भन्ने होइन एकदमै लागिरहेको थियो। सबै सर्वसाधारणहरूले लगाउनुपर्छ। हामी जस्तो सुदूरपश्चिम पिछडिएको जिल्लामा पनि खोप आइपुग्नु अझ झन् खुसीको कुरा नै भन्नुपर्छ है। अब त्यो स्वास्थ्य मन्त्रालय र नेपाल सरकारको पहलमा जुन इन्डियाबाट जति खोप आएको त्यो खोपले नपुग्ने अवस्थामा उता कूटनीतिक प्रयास गरेर राम्रोसँग सम्बन्ध, इन्डियासँग सम्बन्ध राखेर र कताबाट हुने हो, हामीलाई राहत कसरी हुने हो, नेपाली जनतालाई कसरी राहत पुग्ने हो र अब कम चाहिँ के अरे मात्रामा चाहिँ मान्छेलाई असर नपरोस् भन्ने हिसाबले चाँडै चाहिँ सरकारले यसको चाहिँ निरूपण गर्नु। विश्व नै यो कोरोना महामारीको प्रकोपले अल्झिरहेको अवस्थामा हाम्रो देश पनि यसबाट पछितो हुन सकेको छैन। हाम्रो देशले पनि यो कोरोनाको धेरै यहाँका जनताहरूले धेरै कष्ट, कोरोना सम्बन्धी धेरै त्रास फैलिएको छ हैन। त्यसैले अब यो कोरोना महामारीको विरुद्धमा चाहिँ खोप नेपालमा भित्रिएको छ र आजदेखि सुरु हुँदैछ भन्ने कुरा सुन्दाखेरि खुसी नै लागेको छ। तर अब यो के कति परिणाममा यो भित्रिएको छ र यसले चाहिँ कति जनताहरूले चाहिँ राहत पाउँछन् त्यसमा चाहिँ ध्यान दिनु जरुरी छ। बढीभन्दा बढी जनताले राहत पाउन्, सर्वसाधारणले राहत पाउन्, त्यो चाहिँ हाम्रो कामना हुन्छ। खुसी लाग्यो किनकि हामी पनि कोरोनाबाट बस्न सक्ने भयौँ भन्ने आश। त्यसको औषधि पनि थिएन, उपचार औषधिहरू खोपहरू केही पनि थिएन, आफ्नो देशमा पनि थिएन, बाहिर जाउँ भनेपछि बाहिर पनि थिएन। त्यही भएर डर लागेको थियो। यतिले मात्र पुग्दैन, सरकारले अझ धेरै खोप ल्याउनुपर्छ र सबै जनताहरूलाई पुगोस्। मलाई त एकदम खुसी लागेको छ किनभने खोप आइहाल्यो, सबलाई सजिलो हुन्छ अनि सबलाई लगाउनु मिले झन् राम्रो हुन्छ। खोप आइसकेपछि मान्छेलाई अब त्यो खोप लगाइसकेपछि निको हुने हो कि भन्ने एक खालको मान्छेलाई त्रास मात्रै हो। सबै नागरिक स्तरमा पहुँचको आधारमा पुर्याउने हो भने त्यो त त्यसको लागि के अरे माग नै गर्नुपर्छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मुगुमा रहेको नेपालकै ठूलो रारा तालमा पर्यटन प्रवर्धन हुन सकेको छैन। आन्तरिक तथा बाह्य पर्यटकलाई सडक लगायत आवास र खानपानका लागि पूर्वाधारको आवश्यक विकास नहुँदा रारामा पर्यटकको चहल पहल घटेको छ। प्रकृतिको अनुपम भण्डार मुगु स्थित नेपालकै ठूलो ताल रारा हेर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई बाटो लगायत आवास तथा खानपान जस्ता पूर्वाधारको आवश्यक विकास नहुँदा रारामा दिन प्रतिदिन पर्यटकहरूको चहल पहल घट्दै गएको देखिन्छ।
नाकमा गम्बडी सडक कालोपत्रे नहुनु, रारा छेउका बस्तीहरूमा होमस्टेको व्यवस्था नहुनु, स्थानीय कला संस्कृति र रैथाने बालीको उत्पादनमा जोड नदिनु जस्ता विविध कारणले रारा हेर्नेहरूको कमी हुन थालेको चर्चा सुनिने गरेको छ। सल्लेरी, माझघट्ट र ताल किनाराको डाँफे होटलमा पर्यटक हवात्त आएको बेला खान बस्न राम्रो सुविधा नपाएको व्यक्तिले राराको नकारात्मक सन्देश लिएर गएको बुझिन आएको छ। देशमा 3वटा सरकार र राज्यका नीति निर्माता समेत रारामा बेला बेला आए पनि राराको ठोस विकासमा चासो नदेखाएका कारण राराको चर्चा बढ्नुको साटो घट्दै जान थालेको मुगालीको कथन छ। घाँसपासको उचित व्यवस्था गरेर बसाई लम्ब्याउनु त कता हो कता, 2 दिन बस्ने गरी आएका पर्यटक समेत 1 दिनमै फर्कने गरेका छन्। रारा आउन बाटो लगायत विभिन्न पूर्वाधारको विकास भए मात्र रारा हेर्नेको संख्यामा वृद्धि हुने पर्यटकहरूको सुझाव छ। होमस्टेमा चाहिँ त्यहाँको लोकल मान्छेहरूले चाहिँ सामान्य आफ्ना चाहिँ उत्पादनहरूले चाहिँ स्वागत गर्न सकुन्, अनि टुरिस्टहरू आएर त्यहाँ सरल बस्न सकुन्, टुरिस्टलाई कम खर्चमा हुने अनि स्थानीयलाई चाहिँ बढी आम्दानी हुने। रारा ताल निकुञ्जभित्र परेका कारण छायानाथ रारा नगरपालिकाले रारामा भौतिक पूर्वाधारको विकास गर्न झन्झटिलो समेत भएको नगर प्रमुख हरिजङ साई बताउनुहुन्छ। सङ्घीय सरकार अन्तर्गत बच्छ, यो राष्ट्रिय निकुञ्ज ऐन अन्तर्गत पर्ने भएको हुँदा हामीले सोचे जस्तो यहाँ विकास गर्न सकिएको अवस्था छैन। राष्ट्रिय निकुञ्ज ऐनले यो कोर एरियाभित्र निकुञ्जको चाहिँ क्षेत्रभित्रमा पूर्वाधारका निर्माणहरू गर्न नदिँदो रहेछ। रारा तालको प्रचार प्रसार भन्दा पर्याप्त भौतिक पूर्वाधारको विकास गर्ने हो भने यसबाट मुगु मात्र नभई सिङ्गो कर्णाली प्रदेशकै आर्थिक मेरुदण्ड बन्न सक्ने बुद्धिजीवीहरूको तर्क छ। कविराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु। रोल्पाको सिंचाई विकासका लागि चालु आर्थिक वर्षमा 8 करोड 51 लाख रुपैयाँ खर्च गर्न लागिएको छ। संघीय सरकारको सशर्त कार्यक्रम अन्तर्गत 1 करोड 83 लाख र प्रदेश सरकारको विभिन्न शीर्षकमा 6 करोड 68 लाख रुपैयाँ बजेट आएको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय रोल्पाले जनाएको छ। यस वर्ष जिल्लामा संघीय सरकारको 7 मध्ये 3वटा र प्रदेश सरकारको 14 मध्ये 9वटा सिंचाई आयोजना सञ्चालनमा रहेको सिंचाई विकास डिभिजन कार्यालय रोल्पाका प्रमुख पुरुषोत्तम प्रसाद उपाध्यायले बताउनुभयो। यस्तै प्रदेश सरकारकै बजेटबाट 7वटा सिंचाई आयोजनाको मर्मत गरिने भएको छ। हाल 6684 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुगेको रोल्पामा चालु आर्थिक वर्षको अन्त्यसम्म थप 210 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुर्याउने लक्ष्य कार्यालयले लिएको छ। पछिल्लो समय बैतडीका किसानहरू माहुरी पालन व्यवसायमा आकर्षित हुन थालेका छन्। थोरै लगानीबाट आत्मनिर्भर बन्न सकिने भएपछि माहुरी पालन व्यवसायमा किसानहरूको आकर्षण बढेको हो। यो दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली स्थित उरा गाउँकै यी किसान हुन् वासुदेव भट्ट, जसले एक घार मौरीबाट मौरी पालन व्यवसाय सुरु गरेका थिए। एक घार मौरीबाट सुरु गरिएको वासुदेवको मौरी व्यवसायले अहिले मासिक लाखौं कमाउँछ। माहुरी मात्रै होइन, उनले बोयर जातका बाख्रा र टर्कीको व्यवसाय पनि गरिरहेका छन्। मौरी पालन व्यवसाय फस्टाएपछि उनले सहकारी विस्तार गरी उरा गाउँलाई मौरीमय बनाएका छन्। यस सिजनमा मात्रै उरा गाउँ कृषि सहकारी संस्थाले 50 कुन्टल बढी मह निर्यात गरिसकेको छ। 250 घारबाट हाम्रो हजुरको 31 कुन्टल चाहिने मह उत्पादन भयो। हजुरको 60-62 लाख रुपियाँ हजुरको महीबाट आयो होला हजुर। अनि चाहिने बाख्राबाट बढी आयो हजुरको। बाख्राबाट पनि हामीलाई 18-20 लाख रुपियाँ चाहिने यो बोयर जातको 50% र 70% पाठापाटीबाट त्यो पनि आयो। अहिले उरा गाउँ कृषि सहकारी संस्थामा आसपासको गाउँका समेत गरी 450 सदस्यहरू छन्। मौरी र बाख्रा पालन व्यवसायबाटै अहिले उरा गाउँका किसानहरू आत्मनिर्भर बन्न थालेका छन्। मेरो पहिलादेखि पनि मुने घारमा 10वटा मुने घार थियो। अब त्यसपछि जब यो सहकारी आयो, त्यसपछि आधुनिक डब्बाहरूमा हामीले यो घारमा राख्दाखेरि एउटै मुने घारबाट 2 पनि बनाउन सकियो। र पहिला चाहिँ 5-7 किलो मात्र त्यो मुने घारबाट मह उत्पादन हुन्थ्यो भने यसपालि त 16-17 किलोसम्म पनि हुँदो रहेछ कि। मैले नै 2 कुन्टल जति मह बिक्री गरेँ। किसानहरूको लगनशीलताका आधारमा उरा गाउँमा सरकारी अनुदान भने आउन सकेको छैन। यो मह कहाँ राख्ने, हामी अब सङ्कलन पनि गर्नु पर्यो हजुरको, एउटा सङ्कलन केन्द्रको आवश्यकता पर्यो। त्यसो भएको हुनाले आगामी कार्यक्रममा यो मह निकाल्ने मसिनहरू, मह प्रशोधन गर्ने मसिनहरू र एउटा सङ्कलन केन्द्रको लागि सहयोग गरिदियो भने हाम्रो यो सम्पूर्ण यो अहिले जो यस संस्थामा आबद्ध भएका 409 जना सदस्यहरू छन्, यिनलाई चाहिने राहत पुग्ने थियो।
सरकारी अनुदान पहुँचका भरमा वितरण हुने परिपाटीले पनि वास्तविक किसानहरू मर्कामा पर्ने गरेको यहाँका किसानहरूको गुनासो छ। उरागाउँ एउटा उदाहरण मात्र हो। जिल्लाका अन्य थुप्रै ठाउँमा अनुदान आवश्यक सिप र उपकरणको अभावले किसानहरूले व्यावसायिक कृषि कर्म गर्न सकेका छैनन्। नरी बडु, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, बैतडी। चरीचरण क्षेत्र नहुँदा डडेलधुराका बाख्रा पालन किसानलाई समस्या भएको छ। सामुदायिक वनमा बाख्रा चराउन रोक लगाएपछि बाख्राका लागि चाहिने चरीचरण नभएको कृषकहरूले बताएका छन्। बाख्रा पालनबाट राम्रो आमदानी हुने भए पनि चरीचरणको अभावका कारण डडेलधुराका अधिकांश किसानहरू व्यावसायिक रूपमै बाख्रा पालनलाई छोडेर अन्य व्यवसाय गर्न थालेका छन्। विगतका दिनमा सहजै चरीचरण क्षेत्र नहुँदा व्यावसायिक रूपमै बाख्रा पालन गर्न समस्या भएको आलीताल गाउँपालिका 8 डोलाका किसान इन्द्र बहादुर डाला मगरले बताउनुभयो। केही कृषकहरूले घाँस खेती गरे पनि धेरै कृषकहरू जग्गाको अभावमा घाँस खेती समेत समस्या रहेको कृषकहरूको भनाइ छ। जिल्लाको आलीताल, अजयमेरु र भागेश्वर गाउँपालिका बाख्रा पालनका लागि पकेट क्षेत्रका रूपमा रहेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। हुम्लाको सर्केगाड गाउँपालिका 1 बालुकुना बिक्री केन्द्रमा कुहिएको चामल भेटिएको छ। मुगु सोरुकोट हुँदै हुम्लाको बालुकुना बिक्री केन्द्रमा पुर्याइएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको चामल कुहिएको भेटिएको हो। बिक्री केन्द्रबाट किनेको चामलमा कुहिएर डल्ला परेको र घुन लागेकाले गाई भैँसीलाई नै चामल खुवाएको उपभोक्ताहरूले बताएका छन्। सुर्खेतबाट मुगुको सोरुकोटसम्म गाडीमा र सोरुकोटबाट खच्चर ढुवानी गरी हुम्लाको सर्केगाड गाउँपालिका 1 को बालुकुना बिक्री केन्द्र 320 क्विन्टल चामल पुर्याएको ठेकेदार प्रदीप टमटाले बताउनुभयो। जिल्ला स्थित सरोकारवाला निकायहरूले यस विषयमा चासो नदेखाएको भन्दै उपभोक्ताहरूले गुनासो गरेका छन्। डोल्पाको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज चोरी सिकारी नियन्त्रणमा सक्रिय भएको छ। निकुञ्ज क्षेत्रमा पर्ने जिल्लाका बस्तीमा पुस्तौदेखि मौलाइरहेको चोरी सिकारी रोक्न अभियान नै सञ्चालन गरी नियन्त्रणका प्रयास गरिन लागिएको हो। सोमबार मात्रै निकुञ्ज क्षेत्रबाट 33 थान भरुवा बन्दुक र 2 नालसहित 8 जनालाई पक्राउ गरेको निकुञ्जका निमित्त प्रमुख संरक्षण अधिकृत सरोजमणि पौडेलले बताउनुभयो। मध्यवर्ती क्षेत्रमा पर्ने जगदुल्ला गाउँपालिकाको काईगाउँ, हुरीकोट, माझगाउँ, झयाकोट तथा छाचुबाट हात हतियार सहित पक्राउ गरिएको पौडेलको भनाइ छ। पक्राउ गरिएका सबैलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको बताइएको छ। वन्यजन्तुको चोरी शिकार गर्ने शिकारीहरूले अवैध रूपमा लुकाएर राखेका भरुवा बन्दुक निकुञ्जलाई बुझाउन स्थानीय र जनप्रतिनिधिको सहयोगमा बरामद गरिएको निकुञ्जले बताएको छ। यस अगाडि निकुञ्जले 37 थान भरुवा बन्दुक, 1 थान कठुवा पिस्तोल, 10 वटा इन्सास राइफलको गोली बरामद गरेको थियो। हालसम्म निकुञ्जले 70 वटा भरुवा बन्दुक बरामद गरिसकेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
किसान आन्दोलनले उग्र रूप लिएपछि भारतको राजधानी नयाँ दिल्लीका विभिन्न स्थान तनावग्रस्त बनेका छन्। आज बिहान दिल्लीको मुख्य भागतर्फ अगाडि बढेका आन्दोलनरत किसानहरू उग्र बनेपछि आइटिओ, अक्षरधाम लगायतका स्थानहरू तनावग्रस्त बनेका हुन्। आइटिओ स्थित दिल्ली प्रहरीको मुख्यालयको सामुन्ने नै आन्दोलनरत किसान र प्रहरीबीच झडप भएको छ। ट्र्याक्टर सहित पुगेका किसानहरूले बस लगायत सार्वजनिक सम्पत्ति तोड्ने र प्रहरीमाथि समेत आक्रमण गरेपछि परिस्थिति उग्र बन्न पुगेको थियो। किसानलाई रोक्न प्रहरीले दर्जनौं अश्रु ग्यास प्रहार गर्नुका साथै लाठीचार्ज समेत गरेको छ। गणतन्त्र दिवसको अवसरमा राजधानी नयाँ दिल्लीको इन्डिया गेटमा विभिन्न झाँकी र सेनाको परेड सहितको भव्य कार्यक्रम चलिरहेकै बेला त्यहाँबाट केही किलोमिटरको दूरीमा किसानहरूले सरकारको विरोधमा र्याली निकालेका हुन्। मोदी सरकारले ल्याएको कृषि सम्बन्धी 3वटा कानूनको विरोधमा विगत 5 महिनादेखि भारतमा किसानहरू आन्दोलनरत छन्। पञ्जाब, हरियाणा, उत्तर प्रदेश, कर्नाटक, महाराष्ट्र र पश्चिम बंगाल लगायतका राज्यमा ती कानूनको चर्को विरोध हुँदै आएको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य हिजोको तुलनामा 400 रुपैयाँले बढेको छ भने चाँदीको मूल्य सामान्य गिरावट भएको छ। हिजो प्रतितोला 92,400 रुपैयाँमा कारोबार भएको छापावाल सुन आज प्रतितोला 92,800 रुपैयाँमा कारोबार भइरहेको छ। त्यस्तै आज तेजाबी सुनको मूल्य प्रतितोला 92,300 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य भने आज 5 रुपैयाँले घटेको छ। हिजो प्रतितोला 1,260 रुपैयाँमा कारोबार भएको चाँदी आज 5 रुपैयाँले घटेर प्रतितोला 1,255 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। विश्वकै दोस्रो अग्लो चुचुरो केटु हिमालमा हिउँदयाममा आरोहण गरी कीर्तिमान कायम गरेका निर्मल पूर्जा सहित 10 नेपाली आरोहीहरूको टोलीलाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। निर्मल पूर्जा सहितको 10 सदस्यीय नेपाली टोली विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटु आरोहण गरेर मंगलबार स्वदेश फर्किएका हुन्। उनीहरूलाई पर्यटन विभाग, नेपाल पर्यटन बोर्ड, नेपाल पर्वतारोहण संघ लगायत पर्यटन क्षेत्रका संस्थाको सहभागितामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत तथा सम्मान गरिएको छ। गत वर्ष मात्रै सगरमाथा सहित 8000 अग्ला विश्वका 14वटा हिमाल 6 महिना 6 दिनको समय लगाएर आरोहण गर्दै विश्व कीर्तिमान बनाएका नेपाली आरोही निर्मल पूर्जाले हिउँदयाममा हालसम्म कोही नपुगेको पाकिस्तानको केटु हिमालको चुचुरोमा चढेर फेरि विश्वको ध्यान खिचेका छन्। कम्तीमा -62 डिग्री सेल्सियस तापक्रम तथा प्रति घण्टा 100 किलोमिटर गतिको हावालाई सामना गर्दै म्याग्दीका पूर्जा सहित 10 नेपाली आरोही माघ 3 गते दिउँसो नेपाली समय अनुसार 5:15 बजे विश्वकै दोस्रो अग्लो केटु हिमाल 8611 मिटरमा पाइला राख्न सफल भएका हुन्। अब हाल देशका पूर्वी पहाडी भूभागमा आंशिक बदली रहनुका साथै तराईका भूभागमा बाक्लो, हुस्सु र कुहिरो लागेको छ। आज राति लुम्बिनी प्रदेशका भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना विरुद्ध खोप अभियानको तयारी अन्तिम चरणमा। प्राय सबै जिल्लामा खोप आपूर्ति। अग्रपंक्तिका व्यक्तिलाई भोलिदेखि नै खोप लगाइने। नेपालकै ठूलो राराताल क्षेत्रमा भौतिक पूर्वाधार निर्माणले गति लिन सकेन। खाना र आवासकै समस्याले पर्यटन प्रवर्धनमा समस्या।
रोल्पाको सिंचाई विकासका लागि चालु आर्थिक वर्षमा 8 करोड 51 लाख रुपैयाँ खर्च गरिँदै 210 हेक्टर क्षेत्रफल जमिन सिंचाई गर्ने लक्ष्य। भारतको किसान आन्दोलनले उग्र रूप लिएपछि राजधानी नयाँ दिल्ली तनाव, आन्दोलन दबाउन प्रहरीद्वारा अश्रु ग्यास प्रहार। र युद्धयाममा K2 हिमालमा आरोहण गरी कीर्तिमान कायम गर्ने नेपाली टोली स्वदेश फिर्ता, काठमाडौँमा प्रधानमन्त्रीद्वारा स्वागत। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।